हेलो हाई अनि नमस्कार है सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म अचानक तपाईँहरूमा आज एउटा सानो अपडेट लिएर आएको छु। तपाईँले मेरो सुरुवाती पहिलाको भिडियोहरूमा पनि थाहा पाइसक्नु भएको थियो है, मेरो बाबा पनि बित्नुभयो अनि मैले क्रियाहरू पनि गरेँ सबै। त्यही क्रममा चाहिँ मेरो आँखा पनि बिरामी हुनुहुन्थ्यो। मैले पोखराको सबै कुरा तपाईँहरूलाई अपडेट गरेको थिएँ अनि हामीले घर पनि ल्याएका थियौँ डिस्चार्ज गरेर भन्नु पनि भनेको थिएँ। तर विडम्बना फागुनको 25 गते मेरो आँखा चाहिँ बित्नुभयो, हाम्रो आँखा चाहिँ बित्नुभयो। एकदम दुःख लागेको छ। यो अहिले चाहिँ सबै कुराहरू एकैचोटि भयो मेरो लाइफमा, हाम्रो लाइफमा। मैले मेरो बाबा पनि गुमाएँ, मैले आँखालाई पनि गुमाएँ। तर यो अर्थमा मलाई एकदम आफूलाई एकदम भाग्यमानी ठान्छु, किनभने मैले बाबा र आँखालाई मैले गर्न सक्ने जति मैले गरेँ होइन, मैले उहाँहरूलाई सेवा गर्ने मौका पाएँ। अहिले उहाँहरूले मलाई हामीलाई छोडेर गए पनि त्यो सम्झना, त्यो हाम्रो सङ्घर्ष मेरो मनमा सधैँभरि नै रहनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ, मेरो बाबा, मेरो आँखे, हामी तपाईँहरूले सधैँ सम्झिरहनेछौँ। अनि फागुनको 25 गते चाहिँ आँखे बित्नुभयो। ठिकै छ, यो चाहिँ एउटा संसारको नियम नै हो। हामी पनि ढिलो चढ्न जानैपर्छ, तर पनि आफ्नो मान्छेले छोडेर जाँदा कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई अहिले व्यक्त पनि गर्न सकिरहेको छैन। मलाई बोल्न पनि एकदम गाह्रो भइरहेको छ, एकदम गाह्रो भन्दा पनि एकदम गाह्रो नै भइरहेको छ, किनभने यो उपचारको क्रममा सबै चिजमा म उहाँहरूसँगै थिएँ है। यस्तै हो मानिसको जीवनहरू, यस्तै नै रहेछ। तपाईँहरू जहाँ हुनुहुन्छ हामी सधैँ सम्झिरहनेछौँ है त। अनि यो चाहिँ म चाहिँ हिजो मात्रै घर आएँ, हामी सबै काज क्रियाहरू सकेर, अनि मेरो भेनाजु पनि आउनुभएको थियो। हामी सबै मिलेर गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर पनि उहाँहरूलाई हामी बचाउन सफल भएनौँ। दुःख लाग्छ, तर पनि हामीले हाम्रो कर्तव्य चाहिँ गऱ्यौँ जस्तो, पुरा गऱ्यौँ जस्तो लागिरहेछ। ओके, हामीले के गऱ्यौँ भनेर म तपाईँलाई सानो कुराहरू सेयर गर्न गइरहेको छु। हाम्रो क्रियाहरू कस्तो हुँदैछ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, तर पनि एउटा सम्झनाको लागि यो ब्लग चाहिँ सधैँभरि रहिरहनेछ, मेरो बाबाको पनि आँखाको पनि है त। ल, हामी आज तपाईँहरूलाई एकदम मिस गरेका छौँ है त। वी मिस यु अनि वी लभ यु अलवेज। सिलसिलामा उहाँको जन्म कहाँ भएको थियो अनि अहिले कहाँ हुनुहुन्थ्यो, यो सबै कुराहरू म वाचन गर्ने अनुमति चाहन्छु। साल्की प्या चौबन क्यु परिवारका सदस्य 2011 साल माघ 18 गते थासाङ गाउँपालिका वार्ड नम्बर 4 घाँस मुस्ताङमा जन्म भई एक साल 2001 साल भनेको छु, होइन 2001 साल माघ 18 गते थासाङ गाउँपालिका वार्ड नम्बर 4 घाँस मुस्ताङमा जन्म भई बेनी विदाई गरिसकेपछि
सायद लाग्नुस् Thank you.
Thank you.